दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र मच्चिएको किचलो र यसले ल्याउन सक्ने सम्भावित परिणाममा विश्लेषण गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अब यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र जो रडाको मच्चिएको छ, यो झैझगडा र यसले ल्याउन सक्ने परिणामहरू र यो भित्रका योजनाहरू, उनीहरूका षड्यन्त्रहरू, उनीहरूका नियतहरू के देख्नु भएको छ? कसरी बुझ्नु भएको छ यिनीहरूको झगडालाई? उनीहरूले जुन बेलामा तत्कालीन एमाले र तत्कालीन माओवादीको बीचमा पार्टी एकता गर्दाखेरि सिद्धान्त बारेमा छलफलै भएन, साङ्गठनिक प्रणाली बारेमा छलफलै भएन। अब चुनाव आइहाल्यो, तत्कालीन माओवादीले काङ्ग्रेससँग पनि सहकार्य गर्दाखेरि त्यति फाइदा देखेको थिएन। स्थानीय निकायमा त काङ्ग्रेससँग गर्यो नि उसले, तत्कालीन माओवादीले। अब काङ्ग्रेससित पनि सहकार्य, चुनावी सहकार्य गर्दाखेरि त्यति फाइदा देखेन। अब एमालेलाई नि के भयो भने अब काङ्ग्रेससित चाहिँ भिड्नुपर्ने, त्यस कारणले चाहिँ नेकपा, तत्कालीन नेकपासित, माओवादीसित सहकार्य गरेपछि चुनावमा सफलता पाइन्छ भन्ने उसले पनि देख्यो। त्यसो हुनाले दुईटैले चाहिँ फाइदा देखे। तत्कालीन माओवादीले पनि एमालेसँग सहकार्य गर्दाखेरि चुनावमा सफलता मिल्ने देख्यो। तत्कालीन एमालेले पनि तत्कालीन माओवादीसित चुनावी मोर्चा बनाउँदाखेरि फाइदा हुने देख्यो र उनीहरूले त्यति बेला अब पार्टीलाई कसरी लैजाने, पार्टीको राजनीति के हुने, साङ्गठनिक पद्धति के हुने, अनि त्यो पार्टी एकीकरण गर्दाखेरि त्यसको फर्मेसन कसरी गराउने, कति, यी सबै यावत कुरामा उनीहरूले छलफल गरेर त्यसरी पार्टी एकीकरण गरेकै होइनन्। अब चुनाव आइहाल्यो, त्यसो हुनाले दुईटा अध्यक्षले मिलिमतो गरे हैन, चुनावमा जाने अध्यक्ष दुईटै हुने, अनि चाहिँ सत्ताको चाहिँ भागभण्डा दुईटैले गर्ने। अब त्यही कुरा चाहिँ नि अब तत्कालीन माओवादीको नि केन्द्रीय समिति थियो, एमालेको नि तत्कालीन एमालेको नि केन्द्रीय समिति थियो। अब उनीहरूलाई अलिअलि जानकारी त भयो, सबैलाई चाहिँ चुनावमा सफलता पाउनु थियो केन्द्रदेखि तलसम्म। त्यस कारणले पार्टी एकीकरण गर्ने बेलामा सैद्धान्तिक छलफल, अब साङ्गठनिक छलफल, अनि त्यो कसरी जाने भन्ने यावत कुरा चाहिँ विस्तृत कुरामा उनीहरू लाएनन् र पार्टी चाहिँ एकता गरेको घोषणा गरे। अब पद पनि दुईटाले बाँडे। त्यो कम्युनिस्ट पार्टीको चाहिँ आफ्नो दर्शन छ, आफ्नो साङ्गठनिक पद्धति छ, पार्टीभित्रको अन्तर्विरोधलाई कसरी समाधान गर्ने कुरा छ, व्यवस्था लेनिनवादी सङ्गठनात्मक पद्धति छ नि त। त्यस कारणले मार्क्सवादको चाहिँ आफ्नो दर्शन छ, आफ्नो राजनीति छ, आफ्नो तपाईँको चाहिँ अनुशासन छ, त्यो सबै छ नि। अब त्यो त छ, त्यो उनीहरूलाई थाहा नभएको नि होइन, तर त्यतातिर लाएर उनीहरूलाई फाइदा भएन। पार्टी एकीकरण गरिहाले, पार्टी एकीकरण गरेर चुनावमा तपाईँको चाहिँ सफलता पनि प्राप्त गरे, काङ्ग्रेसलाई भित्तामा पनि पुर्याए। उनीहरू मिलेका कारणले हो काङ्ग्रेस भित्तामा पुगेको होइन। यदि उनीहरू नमिलेको भए काङ्ग्रेसलाई चाहिँ अहिले यसरी परै बसेर टुलु बसेर अब रोइरहनु पर्ने थिएन काङ्ग्रेसलाई। त्यतिसम्म गरे। त्यसपछिका दिनहरूमा पार्टी सञ्चालन गर्ने कुरामा उनीहरूले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई त पाउँछ नि एकातिर लगाएर फाले। जसको शक्ति उसको भक्ति भयो। अहिले ओलीजीका साथमा नि केही अवसरवादीहरू, केही महत्त्वाकाङ्क्षीहरू, केही पद प्रतिष्ठा र त्यसबाट चाहिँ सम्पत्ति आर्जन गर्ने चाहिँ केही मान्छेहरू वरिपरि घुमिरहेका छन्। ओलीजी पनि एक्लै त तमासा देखाइरहनु भएको छैन होइन।
अनि अब अर्कोतिर अब चाहिँ प्रचण्डको आफ्नो चाहिँ अब चिन्ता छ होइन। अब फेरि के भयो भने लेलिनवादी सङ्गठनात्मक सिद्धान्तले त के भन्छ भनेर भन्दाखेरि कम्युनिस्ट पार्टीभित्रको चाहिँ अन्तर्विरोध हो, त्यो सङ्घर्ष हो। त्यो सङ्घर्षलाई त त्यही किसिमले समाधान हुन्छ नि। त्यो बालुवाटारमा जुन नेताका मुखबाट जे कुरा चुन्छ त्यो तुरुन्तै बाहिर तपाईँ चाहिँ मिडियामा आइहाल्छ। अब यो के भयो भने एकीकरण प्रक्रिया टुङ्गोमा नपुगेका कारणले अथवा भनौँ सिद्धान्तमा टेकेर यो एकीकरण नभएको हुनाले यो झगडा भएको हो भन्ने तपाईँको कुरा निस्कियो। त्यसो हो भने यो एकीकरण त एमाले र माओवादीका बिचमा भएको थियो, तर पूर्व एमालेहरू पनि आज ओली विरुद्ध उभिएका छन्। त्यो स्थिति कसरी भयो त? नै ओलीले चाहिँ लेलिनवादी सङ्गठनात्मक सिद्धान्तलाई तपाईँ चाहिँ पोलेर खाइदिए नि, त्यो कुनै कार्यान्वयन नै गरेन। त्यसो भए लेलिनवादी सिद्धान्तमा अडिएका छन्। उनीहरू पनि तपाईँ लेलिनवादी सङ्गठनात्मक सिद्धान्त त उनीहरूले पुरानो हो भने हुन्। पहिले मार्क्सवादी हतियार लेलिनवादी हतियार के हुन्छ भने जथेर आफूलाई चाहिन्छ त्यथेर चाहिँ फलाक्ने हो। आज सिद्धान्तको लडाइँ हो र भने होइन, सिद्धान्त लडाइँ होइन। तपाईँको चाहिँ तै पनि त तपाईँको चाहिँ त्यो कम्युनिस्ट पार्टीभित्र त जब अन्तर्विरोध हुन्छ, जब समस्या आउँछ त्यसको समाधान गर्ने तपाईँको चाहिँ सङ्गठनात्मक पद्धति छ नि त। सङ्गठनात्मक पद्धति भनेको के हो भने सङ्गठन अलिअलि बनाएका छन्, होइन प्रयोग भएको छैन। होइन, उनीहरूको पार्टी एकीकरणको तपाईँको चाहिँ प्रक्रिया नै टुङ्गिएको छैन नि। पार्टी एकता छैन। पार्टीका लाखौँ कार्यकर्ताहरू नेताहरू त तपाईँको चाहिँ फाजिलमा परेका कर्मचारी भएर बसिया छन्। यो दैनिक जो उनीहरू वार्ता गरिरहेका छन् नि, प्रचण्ड, हाम्रो ओलीज्यू, कुनै बेला 4-5 नेता अरू पनि मिसिन्छन्, कहिले सचिवालय भन्छन्, स्थायी कमिटी स्थगित भइरहेको छ। यो के को छलफलको लागि हो त? त्यसो भए यो पद र प्रतिष्ठाको लागि, पदको लागि, शक्तिको लागि। यो घन्टौँ बसेर ओली र प्रचण्डज्यू के कुरा गर्नुहुन्छ होला? दैनिक चाहिँ 2-3 घन्टा बस्नुहुन्छ। त्यही तपाईँको चाहिँ नि अब उनीहरूले भनिरहेका छन् तपाईँले पद छोडिदिनु पर्यो, प्रधानमन्त्रीको पद पनि छोडिदिनु पर्यो, अब पार्टी अध्यक्ष पद पनि छोडिदिनु पर्यो। त्यो कुरो त 2 मिनटमा टुङ्गियो नि। उहाँहरूले तपाईँहरू छोड्नु पर्यो भन्नुभयो, प्रधानमन्त्रीज्यूले म छोड्दिनँ भन्नु पर्यो होइन। उहाँले तिमीहरूको जे लाग्छ त्यही गर भनिसक्नुभयो। त्यो भनिसकेपछि कुरो त टुङ्गिसक्यो नि। तैपनि दैनिक 2-3 घन्टा केका लागि भेट्छन् होला भने कि होइन? त्यो भित्र तपाईँको चाहिँ मनका कुराहरू तितो पिरो पोखिरहन हुन् नि। त्यो त अब उनीहरूले जे चाहिँ तितो पिरो पोख्छन् त्यो सबै त अब के थाहा भयो र होइन। अब पनि एक सिटिङमा सकिहाल्छ त? सकिएन नि। होइन, उनीहरू पद्धति अनुसार तपाईँको चाहिँ त्यो लेलिनवादी सङ्गठनात्मक पद्धति अनुसार त चाहिँ गएकै छैनन् नि। जसलाई जहाँ जे मन लाग्छ त्यही कुरा गरेको छ, त्यही बथुवाइ गरेको छ, त्यही आलोचना गरेको छ। दुनियाँ चाहिँ जग हँसाएका छन्। त्यस कारणले उनीहरू पहिलो कुरा त यो सबै गतिविधिले उनीहरूले चाहिँ कम्युनिस्ट पार्टीको नाम लिएका मात्रै हुन्, दुनियाँलाई चाहिँ दुनियाँ हँसाउन। तर चाहिँ सङ्गठनात्मक पद्धति छ नि त। सङ्गठनात्मक पद्धति अनुसार जाने हो भने त चाहिँ 1-2 सिटिङमा त कुरा त टुङ्गिन्छ। पछिल्लो घटनाक्रममा कुरा मिलेको जस्तो देखिया थियो। अब विवाद मत्थर भयो, अब मिल्छ भन्ने जस्तो। मङ्सिरमा महाधिवेशन गर्ने कुराहरू आएको थियो, मन्त्रीमण्डल पुनर्गठन गर्ने, केही मुख्यमन्त्री पनि परिवर्तन गर्ने भन्ने। दुवैजना अध्यक्ष राष्ट्रपति कार्यालयमा पनि गए, त्यहाँबाट फर्किने बित्तिकै प्रचण्डले फेरि खण्डन गरे होइन। यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नुहुन्छ? होइन, प्रचण्ड त आफ्नो जो निर्णय भएको त्यो निर्णयमा चाहिँ नउभिएको कुरा देखियो, नअडिएको। मलाई झुक्क्याएर जसलाई देख्यो उसलाई खुसी पार्ने चाहिँ कुरा त गलत कुरा हो नि। एउटा कुरा त्यो पार्टीभित्रका चाहिँ नि हजारौँ कार्यकर्ता नेताले भन्दैछन् नेकपा र एमालेको चाहिँ त्यो त पार्टी एकीकरणै भएको छैन। अझ पार्टी एकीकरण नै नभएको ठाउँमा त्यो ठाउँमा यो 4 महिनाको बिचमा चाहिँ महाधिवेशन कसरी हुन्छ? महाधिवेशनको दस्तावेज तयार गर्नुपर्ने, अनि चाहिँ जिल्ला सम्मेलनहरू गर्नुपर्ने, क्षेत्रीय सम्मेलनहरू गर्नुपर्ने, प्रदेश सम्मेलनहरू गर्नुपर्ने। त्यस कारणले सबभन्दा पहिले त चाहिँ हामीले चाहिँ धेरै चाहिँ महाधिवेशन भोगेर आएका छौँ नि। कमसेकम महाधिवेशन गर्न चाहिँ घटीमा 1 वर्ष लाग्छ। त्यसको सबै तयारी गर्न, दस्तावेजको तयारी गर्नु पर्यो, सङ्गठनलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, फोरम खोल्नु पर्यो, भनेको
कम्युनिस्ट पार्टीको चाहिँ सबभन्दा जनवादको प्रयोग चाहिँ महासनको बेलामा हुन्छ। ऐपछि पार्टीका नेता कार्यकर्ताहरू अब उपल्लो चाहिँ समितिले माने भनेको कुरा तल्लो समितिले मान्नुपर्छ। सम्पूर्ण समिति तपाईँको चाहिँ केन्द्रीय समितिको मातहत हुन्छ। जब महासनको मिति डिक्लियर हुन्छ तल सेल कमिटीदेखि माथि महामन्त्रीसम्मको आलोचना विरोध पार्टीले ल्याएका चाहिँ दस्तावेज राजनीतिक सङ्गठन पद्धतिको बारेमा सबै पार्टी सदस्यहरूले त छुट हुन्छ आफ्नो विचार राख्नु, आफ्नो ठाउँमा बसेर पार्टीका नीतिहरू, पार्टीका अनुशासनहरू, नेताका सदस्यतै टुङ्ग्याएको छैन उहाँहरू। हो, उनीहरूले अहिलेसम्म चाहिँ तपाईँ यहाँ हल्ला गर्छन् नि, तपाईँले भन्नुभयो नि यो पार्टी फुट्न त फुट्दैन। जुन पार्टी जोडिएकै छैन, जुन पार्टीको एकीकरणै भएको छैन, केही टाउकेले मात्र तपाईँ चाहिँ पार्टीको नाम भजाएर दुई टाउका जोडिएको हुन् कि होइनन्, किनभने यो आशंकामा बसेको छ। कतिपयले के भन्छन् भने प्रचण्डज्यू र ओलीबीच सहमति भइसक्यो, राष्ट्रपति कार्यालयमा उहाँहरू साक्षी राख्न जानुभएको, एउटा प्रमाणको रूपमा राख्न जानुभयो। जनार्दन शर्मा र विष्णु पौडेल पनि सँगसँगै छन्, यो कुरा बाहिर ल्याएनन्। अब एकातर्फ यो बुझाइ पनि छ, फेरि प्रचण्डज्यूले बाहिर आएर यता पनि थुमथुम्याउने प्रयास गर्नुभएको छ आफ्नो पक्षीय नेताहरूलाई, खनाल माधव नेपाललाई। यो डबल गेम प्रचण्डज्यू खेलिरहेको हो कि होइन, तपाईँलाई के लाग्छ? ओलीज्यूसँग पनि जोडिएर बस्ने हो, ठिक छ, सहमति गर्ने आन्तरिक रूपमा, र यता पनि होइन है भनेर यिनीहरूलाई पनि गर्ने, यो डबल गेम, डबल स्ट्यान्डर्ड, त्यो त तुरुन्तै भण्डाफोर भइहाल्यो नि, तुरुन्तै विरोध भइहाल्यो नि। त्यस्तो पनि तपाईँको चाहिँ नि हुन्छ। जता पनि ठिक्क पारेर पनि पार्टी चल्छ, जता पनि ठिक्क पारेर चाहिँ काम चल्छ। त्यही प्रचण्डको चरित्र के हो भने मैले तपाईँसँग बुझ्न खोजेको कुरा, उहाँ डबल गेम खेलिरहनु भएको छ कि सत्य कुरा के हो? होइन, उनलाई पनि तपाईँको चाहिँ नि अब अध्यक्ष हुनै परेको छ, फेरि पनि प्रधानमन्त्री हुनै परेको छ। त्यसो हुनाले तपाईँको चाहिँ नि अब उनलाई पनि अब अध्यक्ष नभइभए होइन, प्रधानमन्त्री नभइभए होइन, ओलीजीले तपाईँको चाहिँ नि प्रधानमन्त्री नि नछोड्ने, अध्यक्ष नछोड्ने, त्यसो हुनाले सबभन्दा घन चक्कर तपाईँको चाहिँ प्रचण्डलाई पनि छ। अब उनीहरू एउटा क्रान्तिकारी सही कम्युनिस्ट पार्टी हो, त्यो पार्टी देश र जनताको लागि हो भने त तपाईँको चाहिँ नि त्यो कम्युनिस्ट पार्टीमा चाहिँ दुईवटा अध्यक्ष त अरू बुर्जुवा पार्टीमा त हुने भयो, केही भएन, 4वटा 5वटा नि हुने भयो, 6वटा नि थिए कहीँ अध्यक्ष होइन। त्यो उनीहरू चाहिँ पदको लागि, राजनीतिबाट सम्पत्ति आर्जन गर्नेको लागि तपाईँको चाहिँ पदको अत्यन्तै ठुलो महत्त्व हुन्छ। तर अब उनीहरूले आफूलाई कम्युनिस्ट पार्टी बनाएकै भए त लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा तपाईँको चाहिँ दुईवटा अध्यक्ष कहाँ हुन्छ? त्यो दुईवटा अध्यक्ष बनाएकै हिसाबले चाहिँ उद्गम नै त्रुटिपूर्ण भयो। होइन, दुईवटा होइन, त्यो कम्युनिस्ट पार्टीले नेकपाले राष्ट्र र जनताको पक्षमा हितमा काम गर्न त्यो बनेको हो भने एउटा अध्यक्ष भए काम चल्दैन। या त प्रचण्ड हुने एउटा अध्यक्ष, या त ओली, माधव, झला जो भए पनि। अब अहिलेसम्म उनीहरूले तपाईँको चाहिँ नि अब पार्टी तत्कालीन माओवादीले नि एउटा अध्यक्षले काम चल्ने, एमाले नि तपाईँको चाहिँ मनमोहनजीलाई अध्यक्ष बनाएपछि अहिले त्यतिखेरसम्म त एउटा अध्यक्षले काम चल्ने। राजनीतिक प्रणालीमा नै त्यही हो। जब दुईवटा अध्यक्ष बन्न बित्तिकै त त्यहाँ तपाईँ भाँड भैलो भयो। अब एउटाले अहिले राप्रपा भन्ने पार्टी छ, 3टा अध्यक्ष राखेको छ, एउटा राजपा त 6वटा राखेको थियो। जात्रा हेर्नुहोस्, यो ठ्याक्कै यो ठ्याक्कै के हो भने राजनीति तपाईँ चाहिँ राष्ट्र र जनताको सेवाको लागि, त्यो जनताको मुक्तिको, राष्ट्रको चाहिँ सुरक्षाको लागि, विकासको लागि होइन नि। नेपालमा तपाईँले हेर्नुभयो भने अब कोही बेला 6वटा अध्यक्ष, कोही बेला अहिले 3टा अध्यक्ष बनाएछन्, कहीँ तपाईँ चाहिँ कम्युनिस्ट पार्टी, मार्क्सवादी लेनिनवादी पार्टी भन्ने आफूलाई, लेनिनवादी सङ्गठनात्मक पद्धति, अनि उनीहरूले बनाउँछन् 2टा अध्यक्ष। हेर्नुहोस् है, त्यो 2टा अध्यक्ष बनाएकै कारणले अहिले झगडाको मूल चाहिँ ऊ त्यहीँ देखिएछ। तल जिल्लातिर, प्रदेशतिर यताउति भन्दा पनि आदर्श सिद्धान्तको मतलब भएन। पद चाहियो, आदर्श पद चाहियो, शक्ति चाहियो। त्यो शक्तिमा पदमा बसेपछि तपाईँ चाहिँ रजाइ गर्न पाइयो, सम्पत्ति चाहिँ हँसाउन पाइयो, अनि आफ्नो शान देखाउन पाइयो। राजनीतिक प्रणाली हामी यहाँ त्यही रूपमा विकसित हुँदै के विकास त्यही भएको छ। नेकपामा मात्रै होइन, सबै राजनीतिक अरूमा पनि देखिरहनु भयो नि तपाईँले। चाहिँ पद नभए मरिहाल्ने,
बिना पद चाहिँ तपाईँ उसले राजनीति नत्र जनता र राष्ट्र पद प्रतिष्ठा र पैसा पैसा भएन भने त त्यो राजनीतिमा टिक्दैन त्यसैको लागि राजनीति। त्यसो भएर नेपाली जनताको राजनीति गर्ने मान्छेहरूप्रति यो जुन वितृष्णा छ नि यो जनताको वितृष्णाले तपाईँ चाहिँ मुलुकमा चाहिँ एउटा ठुलो एउटा चाहिँ डरलाग्दो दुर्घटना हुने खतरा छ। म त्यो दुर्घटनातर्फ त आउँछु नै, त्यो दुर्घटनातर्फ त आउँछु नै, तैपनि म नेकपामै कहाँ जोड्छु भने नेकपा भित्रको लडाइँमा अर्को एउटा समूह छ माधव नेपाल प्रचण्ड झलनाथ वामदेव नारायण गाजीहरूको। त्यो आफैमा कतिको प्राकृतिक छ कि उनीहरू आफैमा कतिको सामिप्यता छ, आफैमा कति विश्वास छ। होइन अहिले नै उनीहरूले यत्र कुरा गरिरहेछन् पार्टी एकता गर्ने बेला त्यति सजिलै उनीहरूले कसरी माने। त्यो जुन बेला चाहिँ प्रचण्ड र तपाईँको चाहिँ नि ओलीको चोचो मोचो मिल्यो पार्टी एकता गर्ने बेलामा होइन अब मानेकै छैनन्। लेनिनवादी सङ्गठनात्मक सिद्धान्त त के हो भन्दाखेरि तपाईँ एउटा पार्टी सदस्यले पार्टीको निर्णय मान्नुपर्छ। अल्पमत बहुमतको मातहत हुन्छ, सम्पूर्ण पार्टी केन्द्रको मातहत हुन्छ, सम्पूर्ण पार्टी महासनको मातहत हुन्छ। हेर्नुहोस् है त्यो त यहाँ त नेकपामा त यहाँ त केही पनि देखिएन। मन लाग्दी पार्टी कमिटीहरूकै मर्यादा राखेको छैन। होइन मन लाग्दी भने त्यो पार्टी नै होइन नि त त्यो चुच्चे पार्टी जोर पार्टी तपाईँको त भत्कियो पार्टी हो त नेकपा। अब के देख्नुहुन्छ त यो पार्टीको भविष्य र सरकारमाथि पर्ने असर? होइन यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि एकातिर कोरोनाले अब यस्तो बिचल्ली छ, बाढी पहिरोले यस्तो चाहिँ अब जनता यति मरिरहेका छन्, आतङ्क छ मुलुकमा बाढी पहिरो होइन। अर्कोतिर कोरोनाको यस्तो महामारी छ। अब छिमेकीले तपाईँको चाहिँ नि अब जबरजस्ती हाम्रो भूभाग कब्जा गरेर अब त्यहाँ अडान लिएर बसेको छ। यो रमाइलो हेरिरहेछ उसले पनि। त्यस कारणले देशको राष्ट्रियतामाथि यस्तो कालो बादल मडारिएको बेलामा, नेपाली जनता बाढी पहिराले यस्तो मरिरहेको बेलामा, कोरोनाले यति मान्छे चाहिँ आतङ्कित भएको बेलामा विदेशमा गएर रेमिटेन्स पठाएर यहाँका यिनीहरूलाई गाडी चढ्न र तपाईँको चाहिँ नि अब आनन्द भोगविलास गर्नको लागि रेमिटेन्स पठाउनेहरूको त्यो दुर्दशा छ। अब हजारौँ चाहिँ बाहिर विदेशमा चाहिँ नोकरी गर्न उतै मृत्यु भएको, कर्मचारीलाई पैसा तिर्न कोषमा छैन छैन। अब यो गाडी किन्न अरबौँ खर्च भएको महालेखा परीक्षाको प्रतिवेदनले देखायो। महालेखा परीक्षाले देखाइदियो नि यिनीहरूको रमिता, यिनीहरूको चलन। त्यसो हुनाले त पाउँछ नि सबभन्दा पहिलो कुरा त जब कुनै पार्टी, कुनै परिवार, कुनै संस्था त्यसको नियम हुन्छ। नियम के हुन्छ भन्दाखेरि त तपाईँले कसैलाई काम गराउनु भयो भने पनि 10 बजे काममा लाउनु पर्ने, 4 बजे छुट्टी मिल्ने, 12-1 बजीतिर नास्ता खानलाई आधा घन्टा 15 मिनट छुट्टी हुने, त्यो नियम नै हुन्छ। अब घर चलाउन पनि तपाईँको चाहिँ नि घरको मान्छेले तपाईँको चाहिँ नि अब के गर्छ त्यो समयमा खानुपर्ने, समयमा चाहिँ बिस्तारा सुत्नुपर्ने नीति नियम विधि प्रक्रिया छ नि, जताततै छ। त्यस कारणले नेकपाभित्र तपाईँको चाहिँ नि जुन पार्टी सञ्चालन गर्ने जो नीति हो, प्रक्रिया हो, त्यसको टोटल उल्लङ्घन गरेर यो भाँड भैलो भयो। के हुन्छ त यो पार्टी? कतिपयले के भन्छन् भने फुट्छ, तर फुट्ने स्थिति पनि देखिएन। होइन जुन पार्टी जोडिएकै होइन कहाँ के फुट्ने, त्यसै फुटे जोडिएकै छ भन्नु न मलाई। तर पार्टी त नेकपा भन्ने छ नि, भन्ने त छैन। माओवादी केन्द्र भन्ने प्रचण्डको नेतृत्वमा त छैन। नेकपा नाम छ। त्यो नामलाई त्यो चाहिँ लाखौँ कार्यकर्ता जनताको चाहनालाई यिनीहरूले तपाईँ चाहिँ खतम पारे, निराश पारे। यत्रो तपाईँ देखिने गरी फुट्छन् कि फुट्दैनन्? ओलीज्यूले अर्कै पार्टी खोल्ने, निर्वाचन आयोगमा दर्ता पनि भइसकेको छ। प्रचण्डज्यूले अर्कै खोज्ने, ती सम्भावनालाई नि इन्कार गर्न सकिन्न। हेर्नुहोस् किनभने कुनै चिजको नि एउटा सीमा हुन्छ अन्तर्विरोधको। त्यो तपाईँको चाहिँ नि अब त्यो अन्तर्विरोधको एउटा सीमासम्म तपाईँको चाहिँ सङ्घर्ष हुन्छ। जस्तो पानी तपाईँको चाहिँ नि अब 100 डिग्री पुगेपछि त्यो भल्को मारेर अर्को अवस्थामा जान्छ नि, त्यस्तै यहाँभित्र भएको तपाईँको जुन अन्तर्विरोध हो, जुन लडाइँ हो, जुन झगडा हो, अब यो तापक्रम त के भयो भने 100 डिग्रीमै नपुग्ने भयो। त्यो चाहिँ पोखिन्छ कि उडेर जान्छ भन्ने कुरामा तापक्रम बढेर जान्छ, फेरि सेलाउँछ, फेरि बढ्छ, फेरि सेलाउँछ, यस्तो देखियो। होइन एउटा टुङ्गोमा पुग्नको लागि यो अप डाउन भइरहेको छ। यतिकै त रहन्न नि।
अब कतिपयले के भन्छन् भने राजनीतिक दल सम्बन्धी जो ऐन छ त्यसले गर्दा एकीकरण भएको 5 वर्षभित्र फुट्न मिल्दैन, हामीलाई ऐन कानुनले पनि बाध्यो। त्यो ऐन कानुनलाई मान्ने, विधानलाई मान्ने बात यस्तो हुन्छ र तपाईँले के केटाकेटी कुरा गर्नुहुन्छ होइन। त्यो कम्युनिस्ट आन्दोलनभित्र अथवा अरू पार्टीभित्र जुन तपाईँको चाहिँ नि त्यसको सञ्चालन गर्ने त विधि छ नि त। त्यो विधि नै नमानेपछि त यहाँ त जात्रा भयो, जे पनि गरे हुने भयो। अब जे पनि गर्ने भयो। मैले अहिले भने न सामूहिक निर्णय हुन्छ। पार्टीको चाहिँ 5 जनाको समिति छ भने 5 जना गरेर बैठक गर्ने। त्यो बैठकको एजेन्डामा तपाईँको चाहिँ विमति भयो, सबैले एकमत भयो भने सकेसम्म एकमत हुने चलन हुन्छ कम्युनिस्ट पार्टीको चाहिँ बैठक। अरू पार्टीको बैठक भने केही गरी एकमत भएन कुनै विषयमा भने अल्लमत बहुमतबाट फैसला हुन्छ, विषय टुङ्गिन्छ। त्यसपछि अल्लमतमा पर्नेले त्यो बहुमतले गरेको चाहिँ निर्णय मान्नुपर्छ। अब यो पार्टीको यही समस्या छ त्यहाँ। यो झगडा आन्तरिक रूपमा मात्रै केन्द्रित भएको भए र उनीहरूको बसमा मात्रै भएको भए समाधान पनि गर्थे होलान् र मान्छेले पचाउन पनि सक्थे होलान्। तर के भने यहाँ उत्तर र दक्षिणका शक्तिहरूको रिमोटबाट यो झगडा भइरहेछ भन्ने तर्क पनि देखिन्छ र प्रधानमन्त्रीज्यूले त खुलेरै भन्नुभयो मेरो सरकार भारतले ढलाउन खोजिरहेको छ होइन। उनीहरूको चाहिँ हात, उनीहरूको भूमिका कतिको देखिन्छ होइन। त्यो अरूले त चाहिँ चलाउँछ नि त, अरूले त खेलाउँछ नि त। तपाईँलाई बुढो मैले बनाउन सक्छु ल भन्नुहोस्। यो त प्रक्रिया हो, म आफै बुढो हुन्छु। तपाईँ आफै बुढो हुनुहुन्छ, म तपाईँले गर्दा म बुढो हुन्छु। त्यसो हुँदा कुनै पनि पार्टीमा भाँडभैलो हुने, टुटफुट हुने, स्वार्थको टक्कर हुने, विभाजन हुने, विसर्जन हुने त्यो त्यही भित्रको कारणले हो। ठिक छ, अब बाहिर चाहिँ विदेशीहरूले तपाईँको चाहिँ नि यहाँ अस्थिर गराइरहने, अराजक गराइरहने, यहाँ अस्थिरता बनाइरहने उनीहरूको चाहना होला, छुट्टै छ। तर तपाईँको चाहिँ नि अब आफूभित्र शक्तिको लागि, स्वार्थको लागि आफूहरू झगडा गर्ने अनि तपाईँले चाहिँ नि बाहिरका शक्ति देखाएर उम्कन पाउनुहुन्छ। तपाईँ बुढो शक्ति हो भने त देखाउनु पर्यो नि, किनभने नेपालको राजनीतिक परिवर्तनमा, नेपालको माइक्रो म्यानेजमेन्टमा हाम्रा छिमेकीहरूले बेला मौकामा खेल्ने खेलहरू त जगजाहेरै छ। होइन, हामी खेलेर न हो, जसले जे भन्छ त्यसको आज्ञा पालन गरेर त्यसको निर्देशन मानेर, शक्ति केन्द्रले भनेको मानेर त्यो आफ्नो स्वार्थका कारण हामी खेलेर न हो। नत्र तपाईँको चाहिँ नि अब आफू नेकपाभित्रको जुन झगडा छ, यो झगडामा चाहिँ प्रधान कुरा त त्यहीँ भित्रका नेताहरूको चाहिँ सत्ता स्वार्थ तपाईँको चाहिँ नि अब निजी स्वार्थ, पद प्रतिष्ठाको लडाइँ हो नि। त्यस कारणले बाह्य शक्तिलाई देखाएर उम्कन पाइन्छ। बाह्य शक्तिको चाहना हुनसक्छ तर देखाउनु हुँदैन तपाईँले भनेको जस्तो। तर बारम्बार नयाँ नयाँ मुद्दाहरू हाम्रो प्रधानमन्त्रीज्यूले खास गरी विदेशी शक्तिसँग, त्यसमा पनि भारतसँग जोडिएका कुराहरूमा उठाउन थाल्नुभयो। पछिल्लो समय अयोध्याको एउटा विवाद निकालिदिनु भयो, उहाँले त्यो प्रसङ्ग निकाल्नुभयो। त्योभन्दा अगाडि संसदमा सिंहमेव जयतेको एउटा त्यो निकालेर भारतको एउटा राष्ट्रिय प्रतीकमाथि उहाँले धावा बोल्नुभयो होइन। जबकि हामीले भारतसँग सम्बन्ध बिगार्नुभन्दा पनि हाम्रो जो भूमिका छ त्यसमाथि अधिकार स्थापित गर्ने हो, उसँगको सम्बन्ध सुमधुर बनाउँदै कसरी बढीभन्दा बढी फाइदा उसँग लिने त्यसतर्फ केन्द्रित हुनुपर्ने। तर भारतमाथि जो प्रहार भइरहेको छ त्योभित्रको राजनीति के हो? होइन, भारतसित सम्बन्ध मधुरो गराउन त नेपालीहरू सिक्किम बन्न तयार भयो भने नेपाल र भारतको सम्बन्ध सुमधुर हुन्छ। त्यस कारण चाहिँ नि अब त्यो ओलीजीले चाहिँ भारतको हौवा देखाएर अब चाहिँ भारत पनि मलाई फाल्न चाहन्छ र त्यहाँ यो हाम्रो आफ्नो पार्टीभित्र नेता पनि खेलेका छन् भन्ने कुरा त्यो सुनाएको त्यो भारतको चाहना त हुनसक्छ छ। तर अहिले चाहिँ नि जुन नेकपाभित्र जुन झगडा छ उनीहरूभित्रकै झगडा हो, उनीहरूभित्रकै पदको प्रतिष्ठाको तपाईँको चाहिँ नि एउटा लेलिनवादी सङ्गठनात्मक सिद्धान्तलाई नमानेर जे मन लाग्छ त्यही आफूहरूले गर्ने। त्यही बेलामा उहाँले किन भारतलाई विभिन्न कुराहरू ल्याएर जोडिरहनु भएको छ? त्योभित्रको खास कारण के होला? त्यो त तपाईँको चाहिँ लेलिनवादी सङ्गठनात्मक सिद्धान्तलाई उल्लङ्घन गरेपछि के भन्ने त? आफू अल्लमतमा परेपछि प्रधानमन्त्री हुने, भारतलाई गाली गरेपछि प्रधानमन्त्रीजीको कुर्सी जोगिने हो? त्यो कहाँ जोगिन्छ? बेकार कुरा हो त्यो।
अनि किन होला त? अथवा हाम्रो प्रधानमन्त्री जो बलियो हुने होइन, तै पनि त सुनाउनु त भयो नि, कैयौँ मान्छे मनातो त हुने भयो नि। भारतले खेलाएर तपाईँको चाहिँ नि ओलीको र तपाईँको चाहिँ नि अब ओलीजीको चाहिँ अब अध्यक्षको पद, प्रधानमन्त्रीको पद नेकपाका नेताले चाहिँ उनीहरूले हराएर गरेका हुन् भन्ने कुरा त यो कसले पत्याउने? त्यस कारण त्यही भित्रको झगडा हो। बाह्य शक्तिहरूले तपाईँको चाहिँ नि अब नाम चाहिँ कम्युनिस्ट छ होइन, त्यस कारण यहाँ उनीहरूलाई हटाउन चाहने, आफ्नो दलालहरू यहाँ सत्तामा ल्याउने त्यो चाहना बाहिरका शक्तिहरूको चाहिँ हुनसक्छ, छ त्यसलाई म इन्कार गर्न सक्दिनँ। तर नेकपा भित्रको जुन पद र प्रतिष्ठाको झगडा छ, शक्तिको झगडा छ, यो अरू बाह्य शक्तिलाई दोष लाएर आफू चोखो हुन पाइँदैन। अघि नै यहाँले दुर्घटना शब्द प्रयोग गर्नुभएको थियो, एउटा दुर्घटना हुनसक्छ भन्ने होइन। नेकपाको झगडा होस् अथवा नेपालमा अहिले जे व्यथितिहरू देखिएका छन् राजनीतिक रूपमा, अस्थिरता बढेको छ। अघि तपाईँले बाढी पहिरोको कुरो, कोरोनाको कुरो, यहाँको गरिबीको कुरो, आर्थिक समस्याको कुराहरू उठाइहाल्नुभयो। यी सबै चिजले प्रश्न के उठेको छ भने अब यो गणतन्त्र, तपाईँले पटक पटक विरोध गर्दै आउनुभएको यो सङ्घीयता, यी विषय चिज अब यहाँ टिक्दैनन्, यी जान्छन् भन्ने छ। तपाईँको अनुभवले, विश्लेषणले, अध्ययनले के भन्छ? अब यही किसिमको चाहिँ गतिविधि, यही क्रियाकलाप हुने हो जिम्मेवार ठाउँमा बसेर राज्य सञ्चालकहरूको भने अब जनताको जुन आक्रोश हो, जुन असन्तुष्टि हो, त्यसले तपाईँको चाहिँ यो 62-63को आन्दोलनको उपलब्धिलाई अब सिद्ध्याउन सक्छ। यो खतरा छ। 62-63को आन्दोलन भनेको हाम्रो संविधान हो, यो संविधान हो जहाँ गणतन्त्र छ, धर्मनिरपेक्षता छ, कतिपय चाहिँ जनजाति, दलित, आदिवासीहरूका कतिपय अधिकार छन् नि संविधानमा, महिलाहरूका। अब यो चाहिँ यो 72को संविधानलाई तपाईँको चाहिँ नरुचाउने कति छन् देशभित्रै पनि, बाहिरका पनि कति छन् शक्तिहरू। त्यस कारणले यस खालको भाँडभैलो, यस खालको अराजकता, यस खालको अस्तव्यस्त चाहिँ बढाउँदै गइसकेपछि यो तपाईँको चाहिँ गणतन्त्र माथि 72को संविधान माथि नै तपाईँको चाहिँ प्रश्न चिन्ह खडा हुन सक्छ र चाहिँ त्यो हामीले अहिले देखेको भन्दा अझ नराम्रो तपाईँको चाहिँ दिन चाहिँ बेहोर्नु पर्ने स्थिति आउन सक्छ। त्यो भने के नराम्रो दिन भने कस्तो हुन सक्ने? यो तपाईँको चाहिँ यो गणतन्त्र त त्यति सजिलै आएको त होइन नि, धर्मनिरपेक्षता त सजिलै आएको त होइन नि। त्यस कारणले अहिलेको 72को संविधानमा जो सकारात्मक पक्ष छन्, राष्ट्रको टेक ओभर कसले गर्छ? टेक ओभर कसले गर्छ? होइन, त्यो त यसैले गर्छ, मुलुकको शासन सत्ता कस्तो होइन, यसैले गर्छ भनेर त हामीले भन्न सक्दैनौँ। खेल भइरहेका त तपाईँहरूका सङ्केतहरू आइहाल्छन् नि। होइन, अब आकाशमा कालो बादल लागेको त धरतीमा होइन, गणतन्त्र विरोधमा तपाईँको चाहिँ नि मान्छेहरूले देशभित्र पनि बाहिरबाट पनि खेती भइरहेछ, गतिविधि भइरहेछ। धर्मनिरपेक्षताको विरुद्धमा तपाईँको चाहिँ नि खेतीपाती भइरहेछ, धन्दा भइरहेछ। त्यस कारणले अब आए तपाईँको चाहिँ नि गणतन्त्र खतम पार्ने शक्ति, अनि तपाईँको चाहिँ नि अब यो धर्मनिरपेक्षता खतम पार्ने शक्ति र तपाईँको चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई अझ सौदाबाजी गरेर मुलुकलाई तपाईँको चाहिँ नि अझ कमजोर बनाउने प्रतिगामी शक्ति नै आउने हो। अब आए तपाईँ प्रतिक्रियावादी शक्ति नै आउने हो। यो अहिलेसम्मको जुन उपलब्धि हो यसलाई तपाईँको चाहिँ मान्ने शक्ति नै आउने हो अब आए यसको, नत्र त अरू आउने कुरा त भएन। अब यी नेताहरू, यी दलहरू सच्चिने ठाउँ छैन, सचिएनन् भने त तपाईँको चाहिँ नि अब उनीहरूले ल्याउने परिणाम त्यही हो। यदि त्यस्तो परिणाम आउँछ भने पनि अहिले सत्ता र शक्तिमा भएकाहरूकै जिम्मेवारी हो त्यो। त्यो प्रतिक्रियावादी शक्ति चाहिँ तपाईँले यसो चिनाइदिएको भए सजिलो हुन्थ्यो बुझ्नलाई। होइन, तपाईँले बुझ्नुहोस् न, तपाईँले अन्दाज गर्नुहुन्न, देशभित्र पनि देश बाहिर पनि गणतन्त्रको औचित्य छैन, धर्मनिरपेक्षताको औचित्य छैन, होइन। अब सङ्घीयताको औचित्य छैन भने हामी पनि हो भन्न सजिलो, भनिरहेको छ, सडकमा भन्न सजिलो छ, तर ठ्याक्कै त्यो पल्टाएर मुलुकको शासन सत्ता बागडोर हातमा लिन त गाह्रो छ नि। होइन, जनता जब राजनीतिक पार्टीहरूसित कुनै प्रणालीसित जनता जब असन्तुष्ट हुँदै जान्छन्, मुलुक तपाईँको चाहिँ अस्तव्यस्त हुँदै जान्छ, अराजकता मचिँदै जान्छ, त्यसको स्वभाव त परिणाम के हो भन्नु त? यही सिस्टमलाई तपाईँको चाहिँ नि मानेर तपाईँको चाहिँ नि अब जनता बसिरहन्छन् भन्ने कुरा होइन नि। जनताको जुन आक्रोश हो,
सुरुमा पञ्चहरूलाई के ढुक्क थियो भने यी राजनीतिक पार्टीहरूले घुस खान्छन्, भ्रष्टाचार गर्छन्, अब चाहिँ बिच गल्ती कमजोरी गर्छन्। त्यसो हुनाले पञ्चायती व्यवस्था अझै छ नेपालको लागि, विकल्पै छैन उहाँहरू हल्ला गर्थे नि त। तर अब 25-30 वर्षसम्म त टिक्यो, तर टिक्न सकेन। सिधा सिधा तपाईँले भन्न खोजेको कुरोमा अन्तिममा अब यसरी असन्तुष्टि व्यक्त गर्नेहरूमा एउटा अब विप्लव छन्, उहाँलाई प्रतिबन्ध लगाइएको छ। अब अर्को चाहिँ पूर्व राजातर्फ पनि मानिसहरूले सङ्केत गर्छन् र अर्को चाहिँ यो धेरै व्यतिथि भयो भने सेना चाहिँ सक्रिय हुन्छ भन्छन्। होइन, तपाईँको चाहिँ अब आउने शक्ति तपाईँको चाहिँ गणतन्त्र विरोधी शक्ति नै आउने हो। धर्मनिरपेक्षताको 72को संविधानमा जुन नेपाली जनताले पाएका हक अधिकारहरू छन् त्यसलाई कुल्चने शक्ति नै आउने हो अब आएबार। अब त्यसको लागि तपाईँको चाहिँ राजनीतिक पार्टीहरूले त्यो त ख्यालै गरेका छैनन्, त्यो विचारै गरेका छैनन् कि 74 सालमा जनताले हामीलाई भोट दिएर पठाए, हामीले अजम्मरीको बुटी खाएछौँ, हामी जति लडे नि हुन्छ, जति जग हँसाए पनि हुन्छ भनेर तपाईँको चाहिँ नि अन्धर चाहिँ लडाइँ गरिरहेछन्। अब अहिले तपाईँको चाहिँ नि लाखौँ विदेशबाट आइरहेका छन् नेपालीहरू बेरोजगार भएर। अब उनको व्यवस्थापन कसरी गर्ने? बाढी पहिराले तपाईँको चाहिँ 100 मान्छेको बिचल्ली छ, उनीहरूको खाना खर्च छैन, औषधि उपचार छैन। अब अहिले पनि बाढी यस्तो छ, त्यसमा त छलफल भएन सत्ताधारीहरू। अनि देशको राष्ट्रियतामाथि तपाईँको चाहिँ नि यति गम्भीर चाहिँ प्रश्न खडा भइरहेछ, त्यसलाई कसरी समाधान गर्ने भनेर सत्ताधारीहरूको बिचमा त्यो छलफल त होइन। अहिलेको चाहिँ महिनौसम्मको छलफल त तपाईँको चाहिँ नि त्यो पदको लागि, शक्तिको लागि। अनि यस्तो स्थिति यस्तो चाहिँ अस्थिर भएपछि त ती भ्रष्टाचारीहरू चाहिँ लुट्दै आएका ती लुटेराहरूलाई कति फाइदा भइरहेछ, ढुक्क छन् उनीहरू। अब उनीहरू सचियो भने ठिक छ, होइन भने उनीहरूका होइन, उनीहरू सचिनको विकल्पै छैन। यही किसिमले चाहिँ लड्दै गए, झगडा गर्दै गए पदको लागि, शक्तिको लागि भने मुलुकलाई दुर्घटनामा चाहिँ यिनीहरूले लैजान्छन् भन्ने डर छ हामीलाई। हुन्छ, धेरै विषयमा प्रश्न पारिदिनु भयो, हार्दिक धन्यवाद। धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।